नयाँ भेरिएन्ट तथा लक्षणसहित विद्यार्थी तथा शिक्षकहरू संक्रमित भएर शैक्षिक संस्थाहरू कोरोनाको हटस्पट बन्न थालेपछि नेपालमा विद्यालय बन्द गर्ने कि नगर्ने भन्ने बहस छेडिएको छ। स्वास्थ्य मन्त्रालयले संक्रमणको उच्च जोखिम देखिएकाले विद्यालयहरू तुरुन्तै 1 महिनाका लागि बन्द गर्नुपर्ने सिफारिस सीसीएमसी मार्फत मन्त्री परिषदमा पठाउँदा शिक्षा मन्त्रालय भने यसको पक्षमा देखिएन। यस्तै प्याप्सन एन्ड प्याप्सनहरू पनि सबै विद्यालयहरू सोलो डोलो बन्द गर्न नहुने अडानमा देखिए। उनीहरूले विद्यालय बन्द नगर्न सरकारलाई दबाब नै दिएका छन्। सरकारवाला मन्त्रालयहरूको मत बाजिँदा मन्त्री परिषदले निर्णय लिन सकेन। यता विद्यालयहरू स्वास्थ्य मापदण्ड अनुसार सञ्चालन भएको भनिए पनि स्वयं विद्यार्थीहरूले नै त्यसो नभएको बताउँदा अभिभावकहरू चिन्तामा परेका छन्। दिनहु विद्यार्थीहरू संक्रमित हुने दर बढेको तथ्याङ्क आइरहँदा र अभिभावकहरूले चिन्ता व्यक्त गर्न थालेपछि भने शिक्षा मन्त्रालयले बीचको बाटो समाएको छ। उसले विद्यालय बन्द नगर्दाको दुष्परिणाम पनि आफ्नो टाउकोमा नपर्ने र प्याप्सन एन्ड प्याप्सनहरू समेतलाई खुसी पार्ने रणनीतिका साथ 3 बुँदे निर्देशन जारी गरेको छ। जस अनुसार नै विद्यालय सञ्चालन गर्न भनेको छ। शिक्षा मन्त्री गोपाल कृष्ण श्रेष्ठको अध्यक्षतामा शुक्रबार बसेको बैठकले गत चैत्र 30 गते सरकारवालासँगको अन्तर्क्रियाबाट प्राप्त सुझावहरू समेतका आधारमा मन्त्रालयमा वस्तुस्थितिको समीक्षा गर्दै सरकारबाट अर्को निर्णय वा निर्देशन नभएसम्मका लागि 3 बुँदे निर्देशन जारी गरेको हो। मन्त्रालयले विद्यार्थी वा कर्मचारी कोरोना भाइरस संक्रमित भएमा स्थानीय स्वास्थ्य संस्थासँग समन्वय गरी आइसोलेसनमा राख्न निर्देशन दिएको छ। यस्तै विद्यालयमा अनिवार्य मास्क, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने र ज्वरो नाप्नु पर्नेछ। सबै प्रकारको शिक्षण संस्था सञ्चालन गर्दा भिडभाड नहुने गरी विद्यार्थीको संख्या एवं संस्थाको मौजुदा पूर्वाधार एवं संस्था रहेको स्थान विशेषको संक्रमणको अवस्था समेतलाई विचार गरी स्थानीय तहसँग समन्वय एवं परामर्श गरी आलो पालो शिफ्ट या उपयुक्त मोडालिटी अपनाई दैनिक पठन पाठन सञ्चालन गर्न निर्देशन दिएको छ। शिक्षण संस्थाभित्र सभा समारोह र वार्षिक उत्सव जस्ता भिडभाड हुने प्रकृतिका कार्यक्रम आयोजना नगर्न र नगराउन मन्त्रालयले निर्देशन दिएको छ। तर सधैँ हुलमा रमाउने बानी परेका विद्यार्थीहरूले यी मापदण्डहरू 100% पालना गर्छन् भन्ने सम्भव देखिँदैन। यस्तै विद्यालय व्यवस्थापन समितिले स्थानीय तहसँग सहजीकरण गरी परिस्थिति अनुसार चल्न समेत निर्देशन दिएको छ। अर्थात् घुमाउरो पारामा शिक्षा मन्त्रालयले स्थानीय पालिकाहरूको जिम्मामा यो विषय सुम्पिएको छ। यस्तै विषयलाई अतिरञ्जित गरी अनावश्यक भय त्रास सृजना नगर्न र स्वास्थ्य संवेदनशीलतालाई ख्याल गरी आवश्यक सजगता अपनाउन मन्त्रालयले निर्देशन दिएको छ। जबकि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार 14 वटा जिल्लालाई अति प्रभावित भन्दै विद्यालय कम्तीमा 3 सातासम्म बन्द गर्न अपिल गरेको थियो। बिहिबार स्वास्थ्य मन्त्रालयले जारी गरेको अपिलप्रति शिक्षा मन्त्रालयले भने गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कोरोना संक्रमणको अवस्था हेरेर विद्यालय सञ्चालन गर्ने वा बन्द गर्ने अधिकार स्थानीय तह तथा जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC लाई भएको शिक्षा मन्त्रालयले बताएको छ। यसरी हेर्दा मन्त्रालय बीचमै समन्वयको अभाव देखिएको छ। यसले विद्यार्थी तथा अभिभावकहरू रणभुल्लमा परेका छन्। दुई मन्त्रालयको जुधाइमा विद्यार्थी र अभिभावकहरू पिसिएका छन्। एउटा मन्त्रालयले जोखिम उच्च रहेको बताएर विद्यालय बन्द गर्न अपिल गर्ने, अर्कोले अनावश्यक त्रास नफैलाई सतर्कताका साथ विद्यालय सञ्चालन गर भन्ने। यस्तो अवस्थामा के गर्ने भन्ने दुविधामा अभिभावक परेका छन्। यद्यपि शिक्षा मन्त्रालयले 3 बुँदे निर्देशन जारी गर्दै विद्यालय सञ्चालन गर्न भने पनि कतिपय स्थानीय पालिकाहरूले आफ्नो माताहतका विद्यालयहरू केही हप्ताका लागि बन्द गर्ने निर्णय गरेका छन्। काठमाडौँ महानगरपालिकाले शिक्षक विद्यार्थीमा संक्रमण देखिए कम्तीमा 1 साता विद्यालय बन्द गर्न निर्देशन दिएको छ। यस्तै संक्रमण देखिएका विद्यालयमा उक्त अवधिमा वैकल्पिक माध्यम मार्फत कक्षा सञ्चालन गर्न पनि निर्देशन दिएको छ। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी जनस्वास्थ्यका मापदण्ड पालना गरी विद्यालय सञ्चालन गर्न पनि महानगरले अनुरोध गरेको छ। यस्तो अवस्था नभएका विद्यालयमा अभिभावकको समेत सहमतिमा सञ्चालन गर्न महानगरपालिकाले अनुरोध गरेको छ। यस्तै कोरोना संक्रमण तीव्र भएपछि नेपालगञ्ज उपमहानगरपालिकाले आगामी आइतबारदेखि 1 साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेको छ। भेरी अस्पतालका अनुसार कोरोना भाइरसका नयाँ संक्रमितमा धेरैजसो शिक्षक, विद्यार्थी र अभिभावक छन्। पछिल्लो पटक नेपालगञ्जमा शिक्षक र विद्यार्थी गरी 14 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो तथ्याङ्कले बालबालिकामा कोरोना संक्रमणको दर डरलाग्दो देखाए पनि त्यसलाई नियन्त्रण गर्न शिक्षण संस्था बन्द गर्ने विषयमा सरकार दोधार र दबावमा परेको छ। विद्यालय बन्द गर्न सरकारमाथि अभिभावकको दबाव बढ्दो छ, तर सरकारका निकायहरूले निर्णय लिन सकेका छैनन्। संसदीय समितिले समेत बालबालिकाहरू कोभिड-19 को महामारीको जोखिममा परेको भन्दै तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पठन पाठन सुचारू हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। तर सरकार राख्ने मन्त्रालयहरू भने आपसमै भिडेर आफू अनुकूलका निर्णय कार्यान्वयन गराउने होडबाजीमा उत्रिएका छन्। कोरोना महामारीको उच्च जोखिम रहेको भन्दै शैक्षिक संस्था बन्द गर्न चौतर्फी दबाव परेको छ। विद्यालय बन्द गर्न ठाडो निर्देशन दिन नसकेको सरकारले सरकारवालाहरूसँग छलफल गरी उल्टै विद्यार्थीलाई विद्यालय नजान भन्दै अल्मल्याउने काम गरेको भन्दै विरोध समेत भइरहेको छ। एकातिर संक्रमणको उच्च जोखिममा रहेको भन्दै स्वास्थ्य मन्त्रालयले विद्यालय बन्द गर्न अपिल गर्छ भने अर्कोतिर शिक्षा मन्त्रालयले उच्च सुरक्षा मापदण्ड पालना गर्दै विद्यालय फरक सिफ्टमा भए पनि खोल्न आग्रह गर्छ।
एकातिर अभिभावक बालबालिका जोखिममा परेको भन्दै भौतिक रूपमा विद्यालय जानुको विकल्प खोज्न आग्रह गर्छन् भने विद्यालय सञ्चालकहरू तत्काल विद्यालय बन्द गर्न नहुने तर्क गर्छन्। शुक्रबार संसदीय समितिले तत्काल विद्यालय बन्द गरी वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको शुक्रबारको बैठकले विद्यार्थीमा कोरोना संक्रमणको पुष्टि भइसक्दा पनि विद्यालय सञ्चालकहरूले भौतिक उपस्थितिमा नै कक्षा सञ्चालन गरिरहेको र त्यसले बालबालिकामा संक्रमणको जोखिम बढाएको निष्कर्ष निकालेको हो। समितिले स्वास्थ्य मन्त्रालयको विज्ञप्ति तथा विज्ञहरूको सुझावलाई ध्यानमा राखेर अत्याधिक जोखिमको वर्गमा रहेका बालबालिका तथा युवाहरूको जीवन रक्षाका लागि तत्काल भौतिक उपस्थितिमा हुने सिकाइ बन्द गरी अनलाइन वा वैकल्पिक माध्यमबाट पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। विद्यालयमा विद्यार्थीहरू भौतिक उपस्थिति हुने सिकाइ तत्काल बन्द गरी वैकल्पिक विधिबाट वर्तमान अवस्था अनुसार पठन पाठन कडाइका साथ गराउन यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। यसअघि छलफलमा सहभागी समिति सदस्यहरूले भौतिक उपस्थितिमा स्कुलमा हुने पठन पाठन लगायत क्रियाकलापका कारण ठूलो संख्यामा बालबालिकाहरू कोभिड-19 को उच्च जोखिममा परेको भन्दै तत्काल विद्यालयहरू बन्द गर्न सरकारलाई सुझाव दिनुपर्ने धारणा राखेका थिए। पछिल्लो समय कोरोना संक्रमण बढिरहेको र त्यसबाट विशेष गरी विद्यालय जाने उमेर समूहका विद्यार्थीहरूमा संक्रमणको उच्च जोखिम रहेको जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। बालबालिकामा कोरोना संक्रमणको दर बढ्दो भए पनि त्यसलाई नियन्त्रण गर्न शिक्षण संस्था बन्द गर्ने विषयमा सरकार दोधारमा परेको छ। विद्यालय बन्द गर्न सरकारमाथि अभिभावकको दबाव बढ्दो छ, तर सरकारका निकायहरूले निर्णय लिन सकेका छैनन्। यसैबीच शिक्षा मन्त्रालयले कोरोना संक्रमण उच्च भएका जिल्लामा जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र DCCMC को समन्वयमा स्थानीय निकायको निर्णय अनुसार विद्यालय बन्द गर्ने वा नगर्ने भन्ने बारे निर्णय गर्न अनुरोध गरेको छ। संघीय सरकारले विद्यालय बन्द गर्न निर्देशन दिनबाट हात उचालेको अवस्थामा स्थानीय पालिकामा विद्यालय बन्द गर्ने या खोल्ने अधिकार पुगेको छ। स्थानीय पालिकाले जोखिमको अनुमान गरी विद्यालय बन्द गर्ने वा खोल्ने निर्णय लिनुपर्ने भएको छ। केही स्थानीय पालिकाले विद्यालय बन्द गर्ने निर्णय गरे पनि अति प्रभावित भनी सरकारले वर्गीकरण गरेका अन्य जिल्लाका सयौं स्थानीय पालिकाले आफ्नो क्षेत्रका बालबालिकालाई विद्यालय बन्द नगरी कसरी जोगाउँछन् चासोको विषय बनेको छ। सामान्य रूपमा हामीलाई प्राकृतिक वर्षाबारे थाहा छ, तर चीन जस्ता विकसित देशले कृत्रिम वर्षालाई प्रयोगमा ल्याइरहेका छन्। अहिले हामी आगलागी, प्रदूषण, अतिवृष्टि, अनावृष्टि जस्ता प्राकृतिक विपत्तिहरूमा अल्झिएका छौँ। खास गरी वर्षा नहुँदा खेतीयोग्य जमिनबाट हुने उत्पादनमा कटौती हुन्छ र त्यसको असर वर्षौंसम्म भोग्नुपर्ने हुन्छ। यस्तै समस्यालाई हटाउन विकसित देशले भने कृत्रिम रूपमा वर्षा गराउँछन्। चीनिया अधिकारीहरूले मौसमलाई कृत्रिम रूपमा परिवर्तन गर्ने कार्यक्रम वर्षौंदेखि सञ्चालन गरिरहेका छन्। कृत्रिम वर्षाका दुई विधि छन्, जसमध्ये एक अत्यन्तै चिसो पानीका थोपाहरू बाक्लो बादल भएको क्षेत्रमा छोडेर पानीका थोपालाई बरफमा बदल्नु र बादललाई पानी पार्न आवश्यक तापमानसम्म घटाएर पानी पार्न सक्नु पहिलो विधि हो। अर्को सिल्भर आयोडाइड रासायनिक पदार्थको उपयोगबाट पनि पानी पार्न सकिन्छ। यस्ता यौगिकलाई विमानबाट बादलभन्दा माथि लगिन्छ र छर्ने काम गरिन्छ। यस विधिलाई क्लाउड सिडिङ विधि भनिन्छ। चीनले क्लाउड सिडिङ भनिने विधिलाई प्रयोग गरिरहेको छ। क्लाउड सिडिङ विधिको इतिहास सन् 1940 को दशकमा अमेरिकाबाट सुरु भएको हो। यसमा सिल्भर आयोडाइड नामक यौगिकलाई बादलमा छर्केर वर्षा गराउने प्रयास गरिन्छ। सन् 2011 मा क्लाउड सिडिङको सहयोगमा बेजिङमा हिमपात गराइएको चीनिया अधिकारीको दाबी छ। खेतीमा क्षति नपुगोस् भनेर चीनमा 50,000 वटा शहरले यो विधि नियमित रूपमा प्रयोग गर्दै आएका छन्। गत वर्षको अन्त्यमा मात्रै चीनले मौसमलाई कृत्रिम रूपमा परिवर्तन गर्ने कार्यक्रमलाई देशभरि विस्तार गर्ने प्रक्रिया अघि बढाइसकेको छ। कृत्रिम वर्षा वा हिमपात गर्ने कार्यक्रमले सन् 2025 भित्र 55 लाख वर्ग किलोमिटर क्षेत्रफल ओगट्ने लक्ष्य लिएका छन्, जुन चीनको भूगोलको झन्डै 60% हो। कार्यक्रमले प्राकृतिक प्रकोपबाट राहत दिलाउने, कृषि उत्पादनमा सहयोग पुर्याउने अनि वन जंगलमा हुने आगलागीमा पनि आपतकालीन प्रतिक्रिया जनाउन मद्दत गर्ने भनिएको छ। त्यस्तै अधिक उच्च तापमानमा सुक्खापन र खडेरीबाट पनि यसले जोगाउन सक्नेछ। यद्यपि कृत्रिम वर्षा कार्यक्रम सञ्चालन गर्दै गर्दा चीनलाई बादल चोरीको आरोप लाग्ने अनुमान गरिएको छ। नेशनल ताइवान युनिभर्सिटीले सन् 2017 मा प्रकाशन गरेको एउटा प्रतिवेदनमा मौसमको कृत्रिम परिवर्तनमा समन्वय नहुँदा त्यसले छिमेकी देशबीच आकाशे झरीलाई चोरी गरिएको आरोप निम्त्याउन सक्ने उल्लेख गरेको थियो। कृत्रिम वर्षाले प्राकृतिक वर्षातलाई पनि प्रभाव पार्न सक्ने सम्भावनालाई समेत ख्याल राख्नुपर्ने चर्चा चल्न थालेको छ। यो कार्यक्रमले प्रकृतिलाई नै नियन्त्रण गरेको भन्दै प्रकृति प्रेमीहरूले विरोध जनाउँदै आएका छन्। हाम्रा मुद्दा किन हामी मुद्दामा हाम्रो अगाडि तुलना गर्ने कोही पनि छैन। हाम्रो अगाडि सिट खडाएर बोल्न सक्ने तागत कसैको पनि छैन, कुनै दलको छैन, कुनै नेताको छैन। तर मुद्दाको हिसाबले हामी समृद्ध छौँ। राष्ट्रिय रूपमा जनताले अझै पनि
कतिपय मानिसहरूले भन्न खोज्छन् यहाँ काठमाडौँमा अब प्रचण्डको चाहिँ आकर्षण सिद्धियो, अब प्रचण्ड समाप्त भयो, औचित्य सिद्धियो, त्यसकारण अब सिध्याइदिन सकिन्छ भन्ने प्रचार गर्छन्। तपाईँहरूले सुन्नुहुन्छ, समाचार पत्रमा पढ्नुहुन्छ, टिभीहरूमा बेला बेलामा सुन्नुहुन्छ, तपाईँहरूलाई टिक्क वाट्ट लाग्छ होला, के भएको हो हेर्दा हेर्दै भने जस्तो लाग्छ होला। मैले चाहिँ तल अहिले फर्किन्छु भन्दाखेरि मैले के सोचेको छु भने मैले साँच्चै जनताले हाम्रा मुद्दाप्रति होइन जनतामा पैदा भएको हो त, या हाम्रो नेतृत्वप्रति जनतामा विश्वास र भरोसा उठिसकेकै हो त। म त्यो चेक गर्न गएँ। तल जाँदा मलाई के लाग्यो भने जनताको भरोसा विश्वास नटुटेको मात्रै होइन, उनीहरूको चिन्ता के भयो, हाम्रो पार्टी किन हाम्रो नेतृत्व हामी कहाँ आउँदैन भनेर पो उनीहरूको चाहिँ गुनासो त त्यहाँ पो छ। उनीहरू चाहिँ म गएँ हेर्नुहोस्, रुकुमबाट सुर्खेत पुग्दा 10 ठाउँमा हजारौँको सङ्ख्यामा बाटोमा जनता स्वतस्फूर्त रूपमा आउने किन भयो? रुकुमको सभा तपाईँहरूले देख्नुभयो, हजार उर्लिएर आउने स्थिति किन भयो? सुर्खेत आउँदा किन भयो भन्दा कि जाली फटाएर काठमाडौँमा एउटा स्याल हुनिया मचाएर अब माओवादी सिद्धियो, प्रचण्ड सिद्धियो भनेर तपाईँ हामीलाई निराश पार्ने, तपाईँ हामीलाई विभ्रमित पार्ने षड्यन्त्र मात्रै हो। जनतामा त्यस्तो छैन, फिल्डमा त्यस्तो छैन। हामी माथिका र पिचका अलिअलि बिग्रेका छौँ, पक्कै पनि छौँ। अब कति बिग्रेका छौँ अब थाहा हुन्छ। कतिपय मानिसहरू चाहिँ उता गए, सम्झाउन पऱ्यो, फकाउन पऱ्यो। मलाई आजकल फकाउन मन लाग्न पऱ्यो त्यो भएर जाने जाउँ जस्तो क्या। अब यो त्यत्रो इतिहास बनाएको, त्यत्रो विरासत भएको, त्यत्रो क्रान्तिकारी इज्जत प्रतिष्ठा भएका मान्छे सबै छोडेर केटीको प्रतिगमन त्यही पछाडि लाग्छन् भने सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिएपछि ठानिएको थियो पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको ब्रेकअप भयो। त्यसैलाई बल पुर्याउने गरी प्रचण्डले पनि सर्वोच्चले नेता नेपालसँग ब्रेकअप गराइदिएको बताए। तर शुक्रबारको घटनाले प्रचण्ड र नेपालको सम्बन्ध अझै सुमधुर रहेको प्रस्ट्याइदिएको छ। शुक्रबार कर्णाली प्रदेशमा एमालेका 4 सांसदले फ्लोर क्रस गरेर माओवादी केन्द्र नेतृत्वको सरकार जोगाइदिएपछि पूर्ववत पार्टीमा फर्किए पनि प्रचण्ड र नेपाल बीचको सम्बन्ध राजनीति र रणनीति एकै रहेको र ओली विरुद्ध प्रहार गर्ने नै रहेको पुष्टि भएको छ। अझ शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको बैठकमा प्रचण्ड सहित नेपाल पक्षका नेताहरू नजानुले समेत ओली विरुद्ध माधव नेपालले पार्टीभित्र गरिरहेको सङ्घर्षमा प्रचण्डको साथ र पार्टी बाहिर प्रचण्डले ओली विरुद्ध गर्ने सङ्घर्षमा नेता नेपालको साथ रहेको देखिएको छ। तर प्रचण्ड र नेता नेपाल बीचको यो सम्बन्ध प्रचण्ड र ओली बीचको ब्रेकअप पछि मौलाएको हो। तत्कालीन नेकपामा ओलीले प्रचण्डलाई एक्ल्याउन थालेपछि त्यसअघिदेखि नै चेपुवामा परेका नेता नेपाल सहित झलनाथ खनालसँग प्रचण्डले मोर्चाबन्दी गरेर ओली विरुद्ध सङ्घर्ष सुरु गरेका थिए। संसद विघटन गर्ने बाध्यात्मक अवस्थामा पुगेका ओली विरुद्ध त्यस यता सङ्गठित रूपमा मोर्चाबन्दी गरेका प्रचण्ड नेपाल बीच सर्वोच्चको फैसलाले खलनायकको रूपमा दुई बीचको सम्बन्ध धुजा पारिदिएको थियो। फागुन 23 को सर्वोच्चको फैसलापछि सबैभन्दा बढी दुखी हुनेमा प्रचण्ड र माधव नेपाल नै थिए। त्यसपछि नेकपा एमालेमै फर्किएका नेता नेपाल पक्षलाई ओलीले सहज स्वीकार नगरेपछि नेपाल पक्ष ओली विरुद्ध सङ्घर्ष गरिरहेको थियो। यस बीचमा प्रचण्डसँगको सम्बन्ध समेत खासै मौलाएको देख्न नपाए पनि शुक्रबारको कर्णाली प्रदेशको घटनाले प्रचण्ड र माधव नेपाल बीचको सम्बन्ध छर्लङ्ग पारिदिएको छ। संसदीय दलको नेताको व्हिप अस्वीकार गरी फ्लोर क्रस गरेर प्रचण्ड निकटका मुख्यमन्त्रीलाई विश्वासको मत दिएपछि प्रचण्ड र नेपालले यसअघिदेखि भन्ने गरेको 4 दशक पुरानो सम्बन्ध अझै सुमधुर नै रहेको देखिएको छ। पुष्पकमल दाहाल प्रचण्डले ठाडै अस्वीकार गरिदिएका छन्। सर्वदलीय बैठकमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओलीले फोन गरेर बोलाए पनि प्रचण्ड गएनन्। उनी मात्र होइन, प्रधानमन्त्री ओली विरुद्ध मोर्चाबन्दी गरिरहेका नेकपा एमालेका माधव नेपाल, झलनाथ खनाल, जनता समाजवादी पार्टीका उपेन्द्र यादव र बाबुराम भट्टराई पनि बालुवाटार गएनन्। प्रधानमन्त्री ओलीले शुक्रबारै प्रचण्डलाई फोन गरेर बैठकमा भाग लिन बोलाएका थिए, तर प्रचण्डले शनिबार बसेको बैठक बहिष्कार गरिदिएका छन्। यसअघि राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएका प्रचण्ड ओलीले बोलाएको बैठकमा भने जाँदै गएनन्। शुक्रबार लामो समयपछि ओलीले फोन गरेको भन्दै सार्वजनिक मञ्चबाटै सुनाएका थिए प्रचण्डले। फोन संवादले आइस ब्रेक गरेको ठानिए पनि दुई नेता बीचको सम्बन्ध झनै तिक्ततापूर्ण हुँदै जाने संकेत मिलेको छ।
एक अर्काको विरोध गरेर नथाक्ने अवस्थामा पुगिसकेका उनीहरू प्रधानमन्त्री ओलीले भेटका लागि गरेको प्रस्तावले सकारात्मक नतिजा देला भन्ने आशा थियो। नेपालको राजनीतिको मियोका रूपमा देखा परेका दुई नेता बीचको मिलन कमसे कम 1-to-1 वार्ताबाट अस्थिर राजनीतिले विकास पाउला भन्ने धेरैको अपेक्षा थियो। साथै प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकबाट भए पनि संवादहीनताको अन्त्य होला भन्ने अनुमान थियो। तर प्रचण्ड बैठकमा नगएपछि त्यो चकनाचुर भएको छ। ओली विरुद्धको मोर्चा नतिजा उन्मुख हुने अनुमानका आधारमा प्रचण्ड लगायतका दलका नेता सर्वदलीय बैठकमा नगएको अनुमान गरिएको छ। एमालेका नेता नेपाल र खनाल यसअघि राष्ट्रपतिले बोलाएको बैठकमा पनि गएका थिएनन्। नेकपा एमालेमा ओलीकै चेपुवामा पर्दै गएर समानान्तर संरचना बनाउन व्यस्त रहेका खनाल नेपालले ओलीले बोलाएको बैठक बहिष्कार गर्नु तत्कालका लागि सान्दर्भिक नै देखिएला। तर सर्वदलीय बैठकमा नेकपा माओवादी केन्द्रको प्रतिनिधित्व गर्ने कोही भएन। नेकपा माओवादी केन्द्रले भने आफूहरूलाई सर्वदलीय बैठकबारे जानकारी नदिएको बताएको छ। प्रचण्डलाई फोन आए पनि पार्टीलाई आधिकारिक जानकारी नआएको भन्दै माओवादीले बैठक नै बहिष्कार गर्यो। शनिबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपसभापति विमलेन्द्र निधि, महामन्त्री पूर्णबहादुर खड्का र प्रमुख सचेतक बालकृष्ण खाँड सहभागी भए। जसपाबाट अध्यक्ष महन्त ठाकुर, नेताहरू लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ला सहभागी भए। तर यादव र भट्टराई गएनन्। त्यस्तै राप्रपाका तर्फबाट प्रकाश चन्द्र लोहनी सहभागी भएका थिए। त्यस्तै राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र नेमकिपाका तर्फबाट प्रेम सुवाल र सुनिल प्रजापति सहभागी भएका थिए। तर तेस्रो ठुलो दल माओवादी केन्द्र भने सर्वदलीय बैठक बहिष्कार गर्दै बाहिरै बसेको छ। उसँगै ओली विरुद्ध मोर्चाबन्दी गरेर ओलीको नेतृत्व अस्वीकार गर्दै अघि बढेका एमालेका खनाल नेपाल, जसपाका यादव भट्टराईले सर्वदलीय बैठक विरुद्ध समेत मोर्चाबन्दी गरेको भान भएको छ। उनीहरूले बहिष्कारको नीति लिएको प्रष्ट देखिन्छ, जुन राष्ट्र र उनीहरूका लागि भोलिका दिनमा घाटाको विषय बन्ने निश्चित प्राय छ। बैठकमा नगएका प्रचण्ड सहित खनाल नेपाल, यादव भट्टराई प्रधानमन्त्रीबाट ओलीको बहिर्गमन नै अन्तिम माग जस्तै गरी एकताबद्ध भएका छन्। शुक्रबार मात्रै कर्णाली प्रदेशमा एमालेका खनाल नेपाल पक्षले ओली पक्षको व्हिप अस्वीकार गर्दै प्रचण्ड पक्षका मुख्यमन्त्रीलाई साथ दिएर ओली विरुद्ध संसदमा समेत मोर्चाबन्दी रहेको बताइदियो। यसरी सर्वदलीय बैठकमा समेत तिनै ओलीको बोलावटलाई अस्वीकार गर्दै प्रचण्ड सहितको मोर्चाले एकताको जनाउ दिइरहेको छ। यसै गरी सर्वदलीय बैठकले जसपा पनि दुई धारमा परिणत भएको प्रश्न देखिएको छ। यादव र भट्टराईले प्रचण्डलाई साथ दिँदा ठाकुर र कर्णले ओलीको किता समाउने छनक देखिन्छ। यसअघि गत चैत 2 गते पनि प्रचण्डलाई फोन गरेरै ओलीले भेटको प्रस्ताव गरे पनि प्रचण्डले अस्वीकार गरेका थिए। अहिले सर्वदलीय बैठकमा जान समेत अस्वीकार गरेर प्रचण्डले ओलीसँगको सम्बन्ध झनै चिसो बनाएका छन्। पुस 5 मा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सर्वोच्च अदालत गएसँगै अदालतमा सेटिङको कुरा बेजोडले उठ्यो। त्यसयता सर्वसाधारण भन्दा पनि पटक पटक प्रधानमन्त्री भइसकेका र दलहरूको नेतृत्व गरेका शीर्ष नेताहरूले नै अदालतबाट सेटिङका गन्ध आइरहेको बताउन थाले। के सरकार वा सत्तारूढ के विपक्षी दल प्राय सबै नेताहरूले अदालत सेटिङमा चल्ने गरेको खुल्लमखुल्ला भट्याउन थाले। तत्कालीन नेकपाका नेताहरूले त सडकमा पलेटी कसेर हामी यहाँ छौँ भन्दै आफू विरुद्धको फैसला नगर्न अदालतलाई चुनौती नै दिए। प्रधानमन्त्री ओलीले अदालतसँग सेटिङ गरिरहेको आरोप उनीहरूले खुल्लमखुल्ला लगाए। बाहिर उठाइएका सेटिङका हल्ला अदालतमा चल्दै गरेको बहसमा समेत चर्चा भयो। यद्यपि न्यायाधीशहरूले बाहिरको कुराले न्यायालय प्रभावित नहुने बताए। यसै हल्लाका बीच प्रतिनिधि सभा पुनर्स्थापित भयो, तर फैसलासँगै टुङ्गिने अपेक्षा गरिएको सेटिङको चर्चा टुङ्गिएन। प्रतिनिधि सभा विघटन बदर गरिनुमा सर्वोच्च बाह्य प्रभावमा परेको आशय प्रधानमन्त्री ओलीले पनि राख्न भ्याए। त्यसपछि फेरि ऋषि कटेलको नेकपा नामको विवादलाई सर्वोच्चले छिनिदियो र सँगै नेकपा एकता खारेज गर्दै एमाले र माओवादी पूर्ववत अवस्थामा फर्केकाले सोही हैसियतमा रहनु भन्ने सर्वोच्चले आदेश दियो। यो फैसला आएपछि त झन् सेटिङको कुरा घाम जस्तै छर्लङ्ग भएको ओली इतर माओवादी केन्द्र र अन्य कानुनका जानकारहरू समेतले जिकिर गर्न थाले। न्यायालयमा प्रधानमन्त्री वा उनको कार्यालयको प्रभाव परेको चर्चा झन बढ्न थाल्यो। पछिल्लो पटक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र प्रधानमन्त्रीको बाक्लिएको भेटघाटले सेटिङको कुरालाई झनै मलजल गर्यो। पछि माओवादी केन्द्रले पार्टी एकताको फैसला सच्याउन सर्वोच्चमा पुनरावलोकनका लागि निवेदन दियो, तर अदालतले त्यसको सुनवाई गर्न स्वीकार गरेन। यसमा पनि सेटिङ नै मुख्य कारण रहेको निष्कर्ष माओवादीले निकाल्यो। उसले सोझै अदालतलाई सेटिङको आरोप नलगाए पनि हाम्रा अदालतहरू कसरी चलेका छन् भन्ने सबैलाई थाहा छ भन्ने प्रचण्डको अभिव्यक्तिले त्यसलाई इङ्कित गर्छ। आफ्नो पक्षमा फैसला आए ठिक, नत्र सेटिङको हवाला दिने परिपाटीले
आम जनतामा न्यायालयप्रति कस्तो धारणा विकास हुन्छ भन्ने त्यो कहिल्यै नेताहरूले सोचेको पाइँदैन। उनीहरूलाई व्यवस्था भन्दा पनि आफ्नो अवस्थाको मात्रै चिन्ता र चासो रहेको देखिन्छ। न्यायालयमा पनि भागभण्डाकै आधारमा पदपूर्ति गरिँदै आएको अवस्थाले सेटिङलाई झनै मलजल गरेको छ। त्यही भागभण्डाको आधारले नेताहरूलाई सेटिङको लालछना लगाउन मद्दत पुगेको छ। कारण जे होस्, पुसको पहिलो हप्तादेखि अदालत सेटिङमा चल्ने कुरा स्वयं शीर्ष नेताहरूले नै उदाङ्गो बनाए। यो क्रम अझै रोकिएको छैन। शुक्रबार पनि संसदको संसदीय सुनवाई समितिको बैठकमा अदालतमा हुने सेटिङको कुराले निकै चर्चा पायो। सर्वोच्चमा सिफारिस भएका न्यायाधीश कुमार चुडालको संसदीय सुनवाईका क्रममा सत्तापक्ष र विपक्षका सांसदहरूबीच अदालतमा भएको सम्भावित सेटिङको पक्ष र विपक्षमा दोहोरी चल्यो। माओवादी र एमालेलाई छुट्याउने सर्वोच्चको फैसलालाई माओवादी र काङ्ग्रेसका कतिपय सांसदहरूले सत्ता र अदालत बीचको सेटिङको रूपमा व्याख्या गरे भने ओली पक्षीय सांसदहरूले भने यसको बचाउ गरे। सेटिङबारे न्यायाधीशहरूलाई प्रश्न गर्दै सांसद जितेन्द्र देवले भने संविधानले स्वतन्त्र न्यायपालिका भने पनि संविधानको मर्मअनुसार अदालतको काम देखिँदैन। क्याबिनेटले न्यायपालिकालाई स्याडोमा राख्न खोजेको जस्तो देखिन्छ। न्यायपालिकालाई कसरी स्वतन्त्र कायम गर्नुहुन्छ? यस्तै सांसद राजेन्द्र श्रेष्ठले न्यायपालिका सम्बन्धमा बेन्च सेटिङको कुरा निकै सुनिन्छ, त्यसलाई अन्त्य गर्न के कस्तो कार्ययोजना छ भन्दै प्रश्न गरेका थिए। अर्का सांसद भीमसेन दास प्रधानले अदालतले राजनीतिक पूर्वाग्रह साँधेर फैसला गरेको पाइएको भन्दै प्रश्न गरे। राजनीतिक आस्थाका आधारमा विद्यार्थीको झगडामा 36 लाख धरौटी माग्ने गरिएको छ। पूर्वाग्रही फैसला हुन नदिन के गर्नुहुन्छ? सांसद पुष्पा भुसालले सोधिन्, न्यायपालिकालाई कार्यपालिकाको प्रभावबाट कसरी मुक्त गर्न सक्नुहुन्छ? प्रस्तावित न्यायाधीशको कुमार चुडालले भने इजलासमा सेटिङ रोक्न स्वचालित प्रणालीमा जानुपर्ने जनाएका छन्। कानुन निर्माण गरी सहयोग गर्न उनले सांसदहरूको ध्यानकर्षण गराएका छन्। काङ्ग्रेस, माओवादी तथा ओली इतरका एमाले नेताहरूले अदालतमा भएको सम्भावित सेटिङको विषयमा प्रस्तावित न्यायाधीशहरूलाई प्रश्न सोधिरहँदा ओली पक्षका सांसदहरूले भने अदालतमा सेटिङ भएको भन्ने आरोपको प्रतिवाद गरे। बैठकमा न्यायाधीश सुवेदीको योग्यताबारे समेत सांसदहरूले प्रश्न उठाएका थिए। सुवेदीले आफ्नो इमानदारिता र कामप्रतिको निष्ठाका आधारमा न्याय परिषदले आफ्नो नाम सिफारिस गरेको जवाफ दिए। शुक्रबारको संसदीय सुनवाई समितिबाट सर्वोच्च अदालतका न्यायाधीशमा कुमार चुडाल र नहकुल सुवेदीको नाम अनुमोदन भएको छ। बैठकले चुडाल र सुवेदीको नाम सर्वसम्मतिले अनुमोदन गरेको समिति सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। चुडाल र सुवेदीलाई न्याय परिषदले चैत्र 1 गते सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्ताव गरेको थियो। कोरोना भाइरसको दोस्रो लहरले नेपालमा प्रवेश पाइसकेको छ। हरेक दिन संख्यात्मक रूपमा संक्रमण समाजमा फैलिरहेको छ। सयौंको संख्यामा दैनिक संक्रमित थपिँदैछन्। संक्रमणले भयावह रूप लिने अनुमानका बीच सरकारले आवश्यक सतर्कताका लागि अपिल त गरिरहेको छ, तर नागरिकबाट त्यसको परिपालना भएको देखिँदैन। शनिबारसम्मको तथ्याङ्कमा नेपालमा कोरोनाका 5545 जना सक्रिय संक्रमित छन्, जुन संक्रमितको संख्या पछिल्लो 4 महिनाकै उच्च हो। त्यसमध्ये 94 जना आइसियु र 45 जना भेन्टिलेटरमा उपचाररत छन्। 2,83,000 बढीमा कोरोना पुष्टि हुँदा 2,74,000 बढी निको भएका छन् भने 3,075 जनाको मृत्यु भइसकेको छ। यसअघि कोरोनाको संक्रमण न्यून भइसक्दा नेपालमा भर्खरैदेखि पुनः संक्रमण तीव्र रूपमा वृद्धि भइरहेको हो। भारतमा दैनिक 2 लाख बढीमा कोरोना पुष्टि भइरहेको छ। त्यही रफ्तारमा नेपालमा समेत संक्रमित थपिँदैछन्। शनिबारको संक्रमण दर 14.4% छ। यस्तै शुक्रबारको संक्रमण दर 14.72% छ। संक्रमण दर बुधबार 12.72, बिहिबार 12.86% थियो। संक्रमण दर बढेकाले सावधानी अपनाउन बारम्बार आग्रह गर्दा पनि सजग नहुँदा संक्रमण दर उच्च भएको हो। यसपटक नेपालमा बालबालिका उच्च जोखिममा देखिएका छन्। शनिबार संक्रमित फेला परेका मध्ये 19 वर्ष मुनिका 89 जना छन्। यस्तै शुक्रबार संक्रमित देखिएकामा 19 वर्ष मुनिका बालबालिका मात्र 81 जना थिए। त्यसअघि पनि मंगलबार 19 वर्षसम्मका 48 जनामा संक्रमण देखिएको थियो। बुधबार पनि 19 वर्षसम्मका 70 जनामा र बिहिबार 52 जनामा संक्रमण पुष्टि भएको थियो। काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 32 जना बालबालिका संक्रमित भएका छन्। जोखिम कम गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत बिहिबार 14 जिल्लालाई अति प्रभावित सूचीमा राखेको थियो। स्वास्थ्य मन्त्रालयले यी जिल्लामा विद्यार्थी विद्यालय नपठाउन अभिभावकलाई अपिल गर्यो। यता शिक्षा मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर विद्यालय सञ्चालन गर्न सूचना जारी गर्दै आवश्यक परे बन्द गर्ने र खोल्ने निर्णय गर्न स्थानीय पालिकालाई अधिकार दिएको छ। गत पुस 24 मा नेपालमा सक्रिय संक्रमितको संख्या 5021 थियो। त्यसयता संक्रमण घट्यो र संक्रमण मुक्त हुनेको संख्या पनि घट्दै गएपछि सक्रिय संक्रमितको संख्या पनि ओह्रालो लाग्यो। गत फागुन 19 मा 82 जना संक्रमित भेटिँदा देशभर सक्रिय संक्रमितको संख्या 7066 मात्र थियो। भारतमा हावाकै गतिसरी कोरोना फैलिएपछि त्यसको असर प्रत्यक्ष रूपमा नेपालमा पर्यो। नेपालमा चैत दोस्रो साताबाट संक्रमितको संख्या बढ्दै गयो। चैत 9 मा पनि 1017 जना सक्रिय संक्रमित थिए। चैत 25 बाट 2000 कटेको सक्रिय संक्रमितको संख्या शुक्रबारसम्म देशभर 5500 नाग्यो, जुन पुस यताको सबैभन्दा बढी हो।
यसरी तीव्र रूपमा फैलिएको संक्रमणबाट कोरोना विरुद्धको खोप लगाएका व्यक्ति पनि अछुतो रहन सकेका छैनन्। अझ खोप लगाएका स्वास्थ्य कर्मी नै कोरोना भाइरसको शिकार भएका हुन्। कोरोना विरुद्धको खोप कोभिसिल्ड लगाएका भेरी अस्पताल नेपालगञ्जका 6 जना स्वास्थ्य कर्मी संक्रमित भएका हुन्। अस्पतालको शल्यक्रिया विभिन्न वार्ड तथा प्रशासन शाखामा कार्यरत 6 जनालाई कोरोना संक्रमण भएको हो। सरकारले बन्द गर्न अपिल गरे पनि शिक्षण संस्था, सभा समारोह, वार्षिकोत्सव, भिडभाड उत्तिकै छ। जोखिम रोकथाम र नियन्त्रणका लागि नागरिक आफै सतर्क नहुन्जेल भाइरसको संक्रमण फैलिनबाट रोक्न नसकिने भए पनि आवश्यक सजगता नअपनाउँदा परिस्थिति विकराल बन्न सक्ने देखिन्छ। कोरोनाले महामारीको रूप लिँदै गर्दा फेरि पनि जनजीवनसँगै शिक्षा, स्वास्थ्य, आर्थिक क्षेत्र तहस नहस हुने देखिएको छ। त्यो तहस नहस रोक्न भने नागरिकले नै अग्रसरता देखाउनु पर्ने देखिएको छ। हरेक नागरिक सजग र संक्रमणबाट सचेत हुने हो भने संक्रमणको फैलावटमा सङ्कुचन आउनेछ र विगतको जस्तो भयावहको सामना गर्नुपर्ने छैन। भर्खरै मात्र कोरोनाको पहिलो लहरबाट उन्मुक्ति पाउँदै गरेका नेपाली जनताले फेरि पनि त्यस्तै अवस्था भोग्न तयार हुनुपर्ने अवस्था अगाडि आउँदैछ। विश्वभरि नै महामारीको रूप लिएको, अझ भारतमा दैनिक 2 लाख बढीमा संक्रमण पुष्टि भएको, भारतसँगको खुल्ला सीमाका कारण मानिसहरूका आवाजावत नरोकिएको, नेपालभित्रै पनि भिडभाड उत्तिकै र स्वास्थ्य सजगता नअपनाइएका कारण नेपालमा भाइरसको फैलावट भयावह हुने निश्चित नै छ। बेलैमा सचेत नबने संक्रमणको दर मात्र होइन, मृत्यु दर समेत उच्च हुने र आफै मृत्युको शिकार बन्नुपर्ने अवस्था आउनेछ। यसअघिको अनुभवबाट पनि पाठ सिक्दै आफैले सजगता अपनाए कोरोनाबाट बच्न सकिन्छ। अझ सरकारले जारी गरेका निर्देशनहरू पालना गर्नु र अरूलाई पनि पालना गर्न लगाउनु पहिलो दायित्व हो। हात नमिलाउने, अङ्कमाल नगर्ने, साबुन पानीले पटक पटक हात धुने, भौतिक दूरी कायम गर्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने जस्ता उपायहरू अपनाए केही हदसम्म कोरोनाबाट बच्न सकिन्छ। यस्तै भिडभाडमा नजाने, जानु परे सर्जिकल मास्कको अनिवार्य प्रयोग गर्ने, खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने तत्काल परीक्षण गराउने जस्ता आधारभूत उपायहरू रोजे कोरोनाबाट बच्न सकिन्छ। यता सरकार कोरोना भाइरसको फैलावटलाई लिएर गम्भीर नभएको चर्चा र चिन्ता पनि उत्तिकै छ। मास्कको अनिवार्यता र सामाजिक दूरी कायम गराउन सरकारले यसअघिको अनुभवका आधारमा तत्कालै कठोर कदम चाल्नुपर्ने देखिन्छ। परीक्षणको दायरा निकै बढाएर मानिसहरूको चहल पहललाई सामान्य ढङ्गले मात्र नियन्त्रण गर्न सके पनि कोरोनाको फैलावटको चेन ब्रेक गर्न सहज हुने देखिन्छ। कोरोना समाजमा फैलिसकेकाले अब सरकार, सरोकारवाला र नागरिक एक भएर संक्रमण विरुद्धको अभियानमा जुट्नु अनिवार्य छ। प्रधानमन्त्री केपी शर्मा ओली एकपटक फेरि प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटामाथि खनिएका छन्। एमसीसी लगायतका कतिपय विधेयक तथा सरकारले ल्याएका अध्यादेशहरू संसदमा छलफलका लागि प्रस्तुत नगरेर सभामुखले सरकारको सहयोगी नभई विरोधीका रूपमा आफूलाई प्रस्तुत गरेको आरोप प्रधानमन्त्रीले सार्वजनिक रूपमै लगाउँदै आएका थिए। पुस 5 गतेको प्रतिनिधि सभा विघटनको विरोधमा सभामुख सापकोटा सर्वोच्च अदालत पुगे यता उनलाई प्रधानमन्त्रीले सरकारको झगडिया र कृत्य सभामुखको उपाधि दिएका छन्। त्यस यता चाहे एमालेकै असन्तुष्ट समूह होस् वा माओवादी केन्द्र, विपक्षीहरूको चर्चा गर्दा ओलीले सभामुखलाई कटाक्ष गर्न छुटाउँदैनन्। सभामुख सापकोटा माओवादी कोटाबाट चुनिएका हुन्। यद्यपि सभामुखको कुर्सीमा बसिसकेपछि दलको सदस्यका रूपमा रहन नपाइने प्रावधान छ। तर सापकोटाले सबै संवैधानिक व्यवस्था बिर्सिएर सरकारलाई काम गर्नबाट रोकेको आरोप ओलीको छ। सभामुख संसदको भन्दा पार्टीको भएको भन्दै यसअघि पनि ओलीले आक्रोश व्यक्त गरेका थिए। शनिबार पनि बालुवाटारमा बसेको सर्वदलीय बैठकमा सभामुख सापकोटाप्रति कडा शब्दमा ओलीले आक्रोश व्यक्त गरेका छन्। सभामुखले संसदमा अवरोध गरेको आरोप सहित ओलीले बैठकमा आफ्ना धारणा राखेका थिए। बैठकमा प्रमुख प्रतिपक्षी कांग्रेसले अमेरिकी सहायता परियोजना एमसीसीका विषयमा चासो राखेको थियो। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले बैठकमा एमसीसी सदनमा ल्याउन ढिलाइ भएको विषयमा प्रधानमन्त्री ओलीलाई प्रश्न गरेका थिए। पौने 2 वर्षदेखि अड्किरहेको छ एमसीसी सदनमा कहिले ल्याउने, कहिले पारित गर्ने देउवाको प्रश्न थियो। देउवालाई जवाफ दिँदै प्रधानमन्त्री ओलीले सभामुख अग्निप्रसाद सापकोटाका कारण एमसीसी रोकिएको जानकारी गराएका थिए। सभामुखले एमसीसी रोक्दै अनैतिक काम गरेको, अराजक बनेको, सरकारलाई काम गर्न नदिएको आरोप प्रधानमन्त्रीको थियो। पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री ओली र सभामुख सापकोटा बीच लामो समय संवाद समेत भएको थिएन। सभामुख सापकोटाले आफैले पहल लिएपछि ओलीले उनीसँग कुराकानी गरेका थिए। उक्त भेटपछि पनि सभामुख र ओलीको तिक्तता कायमै रहेको देखिएको छ। शनिबार त्यसैको निरन्तरता थियो। बालुवाटारमा आयोजित सर्वदलीय बैठकमा सभामुखमाथि प्रधानमन्त्रीले आरोप लगाउँदै गर्दा परराष्ट्र मन्त्री प्रदीप गेवाली सिङ्गो माओवादी केन्द्रमाथि खनिए। सर्वदलीय बैठकमा ओली आफैले फोन गरेर प्रचण्डलाई बोलाएका थिए, जुन कुरा शुक्रबार प्रचण्ड स्वयंले पनि सार्वजनिक गरेका थिए। यद्यपि शनिबार माओवादी सचिवालयमा बैठकका लागि कुनै सूचना वा जानकारी नआएको भन्दै माओवादी केन्द्रले बैठकमा नजाने बतायो। माओवादी बैठकमा नआएपछि एमालेका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले रोष प्रकट गरे।
बैठकमा भएको छलफलबारे जानकारी गराउँदै उनले प्रधानमन्त्रीले माओवादीलाई बैठकमा सहभागी हुन निम्ता दिएको दावी गरे, तर पनि बैठकमा नआएर माओवादी केन्द्रले गैर जिम्मेवार व्यवहार देखाएको आरोप लगाए। बैठकमा निकै आक्रोशित देखिएका गेवालीले माओवादी केन्द्र नभए पनि देश चल्ने बताए। जो व्यापकै थियो त कार्यक्रममा हुँदाहुँदै प्रचण्डले चाहिँ भन्नुभयो अरे प्रधानमन्त्रीको फोन आयो मलाई भनेर, बेकारको कुरा हो। उहाँहरू किन आउनु भएन, किन यस्तो गैर जिम्मेवार बाटो हिँड्दै हुनुहुन्छ, त्यो उहाँहरूले जान्ने कुरा हो। उहाँहरूले थाहा पाउनुपर्छ, उहाँ नहुँदा पनि देश चाहिँ चल्छ। यद्यपि माओवादी केन्द्रसहित एमालेकै माधव कुमार नेपाल र झलनाथ खनाल तथा जसपाको बाबुराम भट्टराई र उपेन्द्र यादव समूहले पनि बैठक बहिष्कार गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता बालकृष्ण खाड, विमलेन्द्र नेपालमा एमसीसी उच्च राजनीतिक तहदेखि गाउँ स्तरसम्म परिचित बनिसकेको छ। यसको बहस सुरु भएको पनि निकै लामो समय भइसक्यो, तर पनि एमसीसी स्वीकार गर्ने या नगर्ने विवाद अहिलेसम्म टुङ्गिएको छैन। तर अहिले प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी सहयोग परियोजनाका रूपमा अगाडि बढाइएको र संसदमा पुगेर अड्किएको एमसीसी जसरी पनि पारित गराउने बाटोमा लागेका छन्। लामो समयदेखि विवादको घेरामा रहेको एमसीसीलाई संसद बैठकमा सभामुखले अड्काउने काम गरेको भन्दै शनिबारको सर्वदलीय बैठकमा प्रधानमन्त्री ओली आक्रोशित भए। उनले एमसीसी सम्बन्धी विधेयक बैठकमा निर्णयार्थ पेश गर्नुपर्नेमा जोड दिए। नेपालले एमसीसीसँग सन् 2017 सेप्टेम्बरमा करिब 55 अर्ब रुपियाँ अनुदानको परियोजना निर्माण गर्ने सम्झौता गरेको थियो। नेपालले सम्झौतालाई सबै प्रक्रिया पूरा गरेर 77 असार 16 गतेबाट कार्यान्वयनमा लाने प्रतिबद्धता पनि जनाएको थियो। विवादका बीच सम्झौता अनुमोदनका लागि सरकारले 76 असारमा प्रतिनिधि सभाको विधेयक शाखामा दर्ता गराएको छ। तर सत्तारूढ तत्कालीन नेकपाको आन्तरिक विवादका कारण कार्यान्वयन सुरु हुने मिति गुज्रिदासम्म पनि सम्झौता संघीय संसदबाट अनुमोदन गर्ने प्रक्रिया अघि बढेको थिएन। अहिले पनि एमसीसी पास गराउन ओली हर प्रयास गरिरहेका छन्। सरकार टिकाउन भन्दा एमसीसी पास गराउन ओलीले बढी महत्त्व दिइरहेका छन्। उनले एमसीसीकै बहानामा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध आगो उकल्न थालेका छन्। शनिबारको सर्वदलीय बैठकमा समेत सभामुख सापकोटा विरुद्धको प्रहार एमसीसीलाई अघि नबढाउनुको परिणाम नै थियो। प्रधानमन्त्री भएदेखि नै ओलीले एमसीसीको प्रक्रिया अघि बढाउन खोजेका थिए, तर तत्कालीन नेकपामा एमसीसीका सम्बन्धमा दुई धार देखिएर विवाद जर्किएपछि तत्काल प्रक्रिया लम्बियो। त्यसमाथि तत्कालीन सभामुख कृष्ण बहादुर महरा पनि एमसीसी सम्झौताको विपक्षमा देखिएका थिए। त्यसपछि एमसीसीका विषयमा अध्ययन कार्यदल नै बनाएर झलनाथ खनालको नेतृत्वमा भीम रावल र प्रदीप गेवालीले अध्ययन गरे। सो कार्यदलले एमसीसी सम्झौता पारित गर्न नहुने सुझाव दिएको थियो। तर प्रधानमन्त्री ओली भने एमसीसीको प्रक्रिया संसदबाट भने अघि बढाउन चाहन्छन्। शनिबारको सर्वदलीय बैठकपछि काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी काङ्ग्रेस सरकारकै पालामा आएकाले सो विषयलाई अड्काएर राख्न नहुने धारणा राखे। प्रधानमन्त्रीसँगै काङ्ग्रेस पनि एमसीसी पारित गराउने पक्षमा छ, तर माओवादी केन्द्र भने एमसीसीको विरोधमा प्रष्ट छ। साथै ओली विरुद्ध सङ्घर्ष गरिरहेका नेपाल पक्षका सांसदहरू पनि यथास्थितिमा एमसीसी पारित हुन नहुने बताउँछन्। सभामुख सापकोटाले दलीय सहमतिका साथ आए एमसीसी सम्बन्धी विधेयक अघि बढाउने सङ्केत गरेका छन्। प्रधानमन्त्रीले पनि सर्वदलीय बैठक बोलाई दलीय सहमतिको प्रयास थालेका छन्। अधिकांश दलहरू ओलीका विरुद्धमा लागेकाले तितरबितर भएका दलहरूलाई एमसीसीको बहानामा आफ्नो नेतृत्वबाट आफ्नो पक्षमा पार्ने ओलीको चाल रहेको माओवादी केन्द्रका नेताहरू बताउँछन्। यसअघि पनि मन्त्री परिषदबाट पारित भई प्रतिनिधि सभा पुगेको एमसीसी सम्झौता अनुमोदन गरेर लागू गर्ने भनिए पनि त्यसको सर्वत्र विरोध भएको थियो। 77 असार 16 गतेबाटै कार्यान्वयनमा लैजानुपर्ने परियोजना अहिलेसम्म संघीय संसदमै अड्काएर राख्दा एमसीसीले सहायता प्रस्ताव फिर्ता लिने सम्भावना बढेको छ। एमसीसीले विश्वभरिका अति कम विकसित राष्ट्रहरूमा स्थलगत अध्ययन गरी आवश्यकता अनुसार ती देशसँग मिलेर आर्थिक वृद्धि र विकासका परियोजनामा अनुदान लगानी गर्दै आएको छ। नेपालमा एमसीसीले सडक यातायात र ऊर्जा एवं ट्रान्समिसन लाइनमा सहयोगको सम्झौता गरेको छ। एमसीसी परियोजनाको औपचारिक सुरुवात गर्न संसदबाट अनुमोदन गर्नुपर्ने लगायतका 6वटा पूर्व शर्त पूरा गर्नुपर्ने हुन्छ। अन्य शर्तहरू लगभग पूरा भए पनि मुख्य शर्त संसदबाट अनुमोदन गर्ने नै पूरा नहुँदा नेपालमा एमसीसीको काम अघि बढ्न नसकेको हो। संसदबाट एमसीसी सम्झौता अनुमोदन भएमा सम्झौता अनुसार अमेरिकाले नेपाललाई 50 करोड अमेरिकी डलर अनुदान दिनेछ र नेपालले आफ्नो तर्फबाट 13 करोड डलर खर्च गर्नुपर्ने हुन्छ। तर संसदबाट पारित भएको खण्डमा अमेरिकाबाट आउने अनुदान रोकिन्छ। एमसीसीका अन्य शर्तहरूमा विद्युत प्रसारण लाइनलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गर्नुपर्ने, विद्युत नियमन आयोग ऐन लागू गरी उक्त आयोग गठन गर्नुपर्ने, कार्यक्रम कार्यान्वयन सम्झौतामा हस्ताक्षर गर्नुपर्ने र बुटबल गोरखपुर प्रसारण लाइन निर्माणका लागि भारतको सहमति प्राप्त गर्नुपर्ने लगायतका पूरा भइसकेका छन्। एमसीसीकै कारण राजनीतिक विवाद निम्तिएको र अहिले पनि राजनीतिक अस्थिरताका बीचमा प्रधानमन्त्री ओलीले एमसीसी पास गराउने प्रयास थाल्दा अड्किएको राजनीतिमा एमसीसी थप अड्को बनेको छ। यसले फेरि पनि अस्थिरता लम्बिने देखिन्छ।
कर्णाली प्रदेशको फ्लोर क्रस प्रकरणपछि यति बेला तरङ्गित छ नेपालको राजनीति। कुनै पनि दलका सांसदलाई दलको नेताले पूर्ण विश्वास गर्ने वातावरण बनेन। सांसदहरू नै दलको नियन्त्रण र निर्देशित देखिएनन्। संसदीय इतिहासमै बिरलै देख्न पाइने यस्तो घटनाले तरल बनेको नेपालको राजनीतिलाई झनै प्रभाव पारेको छ। कर्णाली प्रदेशपछि सबैभन्दा बढी धक्का कसैलाई लागेको छ भने उनी प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। वैधानिक रूपमा आफ्नो पक्षमा रहेका सांसदको टाउको गन्दै बहुमतको अङ्कगणितमा ढुक्क देखिएका प्रधानमन्त्री ओलीलाई माधव कुमार नेपाल पक्षका सांसदले संघीय संसदमा साथ नदिने संकेत कर्णाली प्रदेशपछि देखिएको छ। समानान्तर कमिटी गठन गरे पनि खासै फरक नपर्ने भन्दै आत्मविश्वासी देखिएका प्रधानमन्त्री ओलीलाई फ्लोर क्रस प्रकरणले नमिठो स्वाद चखाएको छ। नेपाल पक्षको असहमति, पार्टीभित्रको सङ्घर्ष संघीय संसदमा समेत देखिने पक्का पक्की जस्तै भएपछि सरकार ढाल्न र जोगाउन ओलीका लागि जसपा अब निर्णायक शक्ति रहेन। त्यसैले पनि ओलीलाई नेपाल पक्षको कदमले तर्साइदिएको छ। नेपाल पक्षको कदमले ओलीलाई चोट पुगेको भन्दै विपक्षीहरूले त झनै ओली सरकारको पतन सुरु भइसकेको बताएका छन्। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले ओली सरकारको पतन सुरु भएको बताएका छन्। नेपाली कांग्रेस जिल्ला पार्टी कार्यालय स्याङ्जामा शनिबार आयोजित कार्यकर्ता भेट कार्यक्रममा बोल्दै नेता सिंहले ओली सरकारको आयु सकिएको संकेत कर्णाली प्रदेशमा देखिएको बताए। अब नेपालको राजनीति फरक धारबाट बग्छ भन्ने स्पष्ट संकेत कर्णालीबाट देखिएको उनले बताए। यस्तै जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले गण्डकी र कर्णाली प्रदेशको सन्देश बेलैमा बुझ्नुपर्ने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष भट्टराईले मूल्य र मान्यताको राजनीतिलाई कानुनी भ्रमजालले छोप्ने दुष्प्रयास नगर्न समेत आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, गण्डकी र कर्णाली प्रदेशको सन्देश बेलैमा बुझौं। मूल्य मान्यताको राजनीतिलाई कानुनी भ्रमजालले छोप्ने दुष्प्रयास नगरौं। कुनै घटनाको मुख्य चालक तत्त्व बाह्य होइन आन्तरिक हुन्छ भन्ने नभुलौं। सत्ताभन्दा सत्य बलवान हुन्छ भन्ने नबिर्सौं। भस्मासुर र मोहिनीको नृत्य छिट्टै समापन हुँदैछ, प्रतीक्षा गरौं। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार मात्रै नभएर संघीय सरकारमा समेत कर्णाली प्रदेशको अवस्था दोहोरिने संकेत गरेका छन्। कर्णाली प्रकरणपछि होसिएका उनले नेपालको राजनीतिक क्लाइमेक्समा पुगेको भन्दै प्रधानमन्त्री ओलीको बहिर्गमन नजिकै गरेको तर्क गरेका छन्। प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी सोच भएका, दक्षिणपन्थी सोच भएका मान्छेहरूले यो पार्टीलाई विभाजित गरी छान्ने षड्यन्त्र गरेको र त्यही षड्यन्त्रको क्लाइमेक्सका रूपमा अहिलेको राजनीति छ। एमालेका सांसदले संघीय सरकार ढाल्न कर्णाली प्रदेशमा जस्तै संघीय संसदमा समेत प्रचण्डलाई साथ दिने संकेतका बीच ओली सरकार पतन हुन लागेको भन्दै नेताहरूको अभिव्यक्ति आएको हो। लामो समय राजनीतिको केन्द्रमा रहँदै चतुर खेलाडीले झैं एकपछि अर्को चाल चल्दै आएका ओली शुक्रबारदेखि भने कमजोर भएको चर्चा चल्न थालेको हो। यद्यपि खेल अझै बाँकी नै रहेकाले ओलीले चाल्ने कदमले भोलिको राजनीतिको मार्ग प्रशस्त गर्नेछ। फागुन 23 को फैसलापछि चारैतिरबाट चेपुवामा परेका माधव नेपाल भने सांसद पद गुमाएरै भए पनि ओली विरुद्धको सङ्घर्ष निष्कर्षमा पुर्याउने बाटोमा लाग्दा आफूलाई आफ्नै पार्टीभित्र आलोचित बनाएर भए पनि निर्णायक बन्दै गएका छन्।